भन नानु दियो दियो तल राख्दियो है ए ल ल ल आज 2077 साल माघ महिनाको 17 गते शनिबार हामीले अहिले परिधि कक्षा हाम्रो दिनको 3 वटा हिसाबले गइराखेको छ 3:30 बजे 6:15 बजेर 8:35 मा अहिले शनिबारको दिन कक्षा कोभिड अन्तिम वर्षको कक्षा विश्वविद्यालय मार्ग हामीले सरले विश्वनाथ भन्नेलाई एउटा पाठ लिइराख्नु भएको छ भने एउटा अगाडिको पाठ लुम्बिनीमा अहिले राख्नु भएको वजीर भन्नेले लिइराख्नु भएको छ र अहिले हाम्रो आजको कक्षा लिइदिनु हुनुको लागि म वजीर भन्नेलाई अनुरोध गर्न चाहन्छु। साधु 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 भन्थे अस्तिको शनिबारमा क्लास लिन पाइन कताको हो हाम्रो च्याप्टर म यतै लुम्बिनीमै अलिकति व्यस्त भएँ अब आज हाम्रो कुन चाहिँ हो मलाई थाहै भएन हाम्रो चार रीतिपादहरू 4 रीतिपाद भन्छ कता 4 रीतिपाद भनेको 4 भूमि 4 पाद अष्टपद 16 मूललाई मात्र हामीले पढेको थियौं नि लगभग मेरो तपाईकोमा चाहिँ नि 58 पेज नम्बर 58 59 हुनुपर्ने हो मेरोमा विस्फार यिनीहरु त भइसक्यो त्यसपछि सम्भार रीति यिनीहरु त भइसक्यो त्यो पनि भइसक्यो त्यसपछि पनि त्योभन्दा पछि त्योभन्दा पनि अगाडि अझ अगाडि प्रकट र अन्तरस्थान त्योभन्दा पनि अगाडि होला चुला पन्थकमा गा छैन त्यसमा छैन त्योभन्दा अगाडि नै 1-2 पाना अगाडि हो हजुर भन्थे यो चाहिँ भइसक्यो मीमांसासम्म त मैले लेखेको थिएँ भइसक्यो मीमांसा त्यो भइसक्यो त्यो बेला मेरो बत्ती गएको थियो आदिमा ए यो 16 मूल कता पुन भयो हो त्यो त्यतै हो 16 मूलको ठ्याक्कै अगाडिको प्याराग्राफ हो यो 8 पद भयो भन्थे 8 पदको ठ्याक्कै अगाडिको त्योभन्दा एक प्याराग्राफ माथि 4 पाद भन्ने छ 4 पाद हजुर यो मीमांसा रीतिपाद रीतिपाद भन्ने एउटा हेर्नु त त्यहाँ छ के अरे रीति लाभको भूमि पछि 4 पाद यहाँ रीतिपाद भन्ने नै होला छ 8 पद भन्दा ठ्याक्कै माथिको परिच्छेद हो रीतिपाद भनेर इक्वल टु दिएको छ पूर्ण हुने पर्यायले भन्ने सिद्ध हुने अर्थमा यही भन्थे हेर्नुस् त रीतिपाद पूर्ण हुने पर्यायले हजुर भन्थे भन्थे यो कुन च्याप्टर हो मैले पनि पढे देखेको छैन भन्थे अस्तिको क्लासमा बसेको थिइन म 12औं परिच्छेद हो यो 12औं परिच्छेद 12औं निर्देश कुन टपिक्समा हो रीतिविद हाम्रो उपासकले पाउनु भयो हजुर भन्थे शेयर भइरहेछ हैन ए शेयर भइरहेछ हजुर
तपाईँहरूले देख्नु ए भएको भएन? भयो अब अहिले आयो मेरोमा। अँ, त्यहाँबाट पढौँ है। रिद्धिपात भनेको पूर्ण हुने पर्यायले सिद्ध हुने अर्थमा या यसले प्राणी उन्नति गर्दछ, रिद्धि बुद्धिलाई प्राप्त हुन्छन्, माथि उठ्दछन् आदि यस पर्यायले रिद्धि नामले बोलाइने अभिज्ञाको चित्तयुक्त छन्द समाधि प्रधान संस्कारहरूको अधिष्ठानको अर्थमा पाद भयो है। अब मेरो स्क्रिनमा तपाईँले देख्न सक्नु भएन। सबै विद्यार्थीलाई त्यसप्रति चाहिँ नि अब तपाईँहरूले आफूले त्यो किताबहरू हेर्नुहोला, स्क्रिन हेर्नुहोला भन्ने चाहिँ नि निवेदन गर्न चाहे। अब रिद्धिपात भन्ने शब्दको अर्थ के रहेछ त भन्दाखेरि हामीले त सुरुमै पढिसक्यो रिद्धिपात के हो भनेर। तर रिद्धिको अर्थ फेरि यहाँ दोहोऱ्याइएको छ, पूर्ण हुने पर्यायले। पूर्ण हुने, मैले भनेको राम्रोसँग सुनिरहनु भएको छ? सुनिरहेछ भन्थे। सुनेको छैन भने एकताले भन्नुहोस् है। पूर्ण हुने पर्यायले। अब पूर्ण हुने पर्याय, पर्याय भनेको के हो त? अब के हो पर्याय? पर्याय पो थाहा छ त हामीलाई, पर्याय कहाँ थाहा छ र होइन? अब यो ग्रन्थ लेखेको विशुद्धानन्द भन्थेलाई नै सोध्नु पर्ला, प्राणपुत्र भन्थेलाई र कोण्डाङ्गी भन्थेलाई। पर्याय भनेको के हो भन्दाखेरि आकार, ढङ्ग, अर्थ, तीनवटा। आकार अथवा अर्थ, पुरा हुने अर्थले अथवा पुरा हुने आकारले। यहाँ चाहिँ पुरा हुने अर्थले के पुरा हुने भन्दाखेरि आफ्नो इच्छा आकांक्षा, आफूले सोचेको कुरा पुरा हुने अर्थले यसलाई रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? सिद्ध हुने अर्थ भनेको सिद्ध हुनु भनेको पनि सिद्धिनु, सिद्ध भनेको सिद्धिनु अथवा चाहिँ आफूले चाहेको काम सिद्धिनु, अन्त हुनु, पुरा हुनु अर्थलाई चाहिँ नि रिद्धि भनेर भनिन्छ। पहिला हामी चिठी लेख्दाखेरि पनि भन्थ्यौँ होइन, इति सिद्धम भनेर लेखिन्थ्यो, हो कि होइन? लास्टमा पुराना मान्छेहरूलाई थाहा छन्। पुराना मान्छेहरूले चिठी लेख्दाखेरि चिठीको अन्तमा इति सिद्धम, यति नै हो मैले लेख्नुपर्ने भनेर, मेरो काम सिद्धियो भनेर लेख्थ्यौँ, हो कि होइन? हो, इति सिद्धम भनेको मेरो लेख्नुपर्ने कुरा, भन्नुपर्ने कुरा सिद्धियो। सिद्ध हुने अर्थमा भनेको आफूले चाहेको काम पुरा भए हुने अर्थमा यसलाई रिद्धि भनिन्छ। हो, या अथवा यसले प्राणी उन्नति गर्दछ। केमा उन्नति गर्दछ भन्दाखेरि आफूले चाहेको आफ्नो सिप हुन्छ कि हुँदैन? आफ्नो सिप हुन्छ, आफूले जानेको सिकेको सिप हुन्छ। हो, त्यो सिप उन्नति हुने अर्थमा पनि यसलाई रिद्धि भनेर भनिन्छ। बुद्धिलाई प्राप्त हुन्छन्। अब बुद्धिलाई प्राप्त हुन्छ नेपाली यसमा बनाउनु पर्ला जस्तो छ। बुद्धि प्राप्त हुन्छ भनेको आर्य भाव भनेको श्रोतापन्नादि क्लेश नाश गरेर श्रोतापन्नादि ज्ञान प्राप्त हुनुलाई पनि रिद्धि भनेर भनिन्छ। माथि उठ्दछन् भनेको कहाँ उठ्दछन् भन्दाखेरि तल्लो स्तरबाट माथि स्तरमा उठ्दछन्, अथवा धार्मिक हिसाबमा कुरा गर्ने हो भने पृथकजन भावबाट आर्य भावमा उठ्नुलाई पनि रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो यहाँसम्म? बुझ्यो भन्ने उठ्दछन् आदि यस पर्यायले भनेको यस आकारले अथवा यस अर्थले रिद्धि नामले बोलाइने अभिज्ञाको चित्तयुक्त छन्द समाधि प्रधान संस्कारहरूको अधिष्ठानको अर्थमा पाद भयो। अब उपासकले एकताली गर्नु त, बोल्ड गर्नु त, के भन्दाखेरि छन्द समाधि प्रधान संस्कार अधिष्ठान, त्यति मात्र गर्नुहोस्, संस्कारसम्म मात्र गर्नुहोस्। छन्द समाधि संस्कार, छन्द समाधि प्रधान संस्कार मात्र गर्नु है। छन्द समाधि प्रधान संस्कार भनेर एउटै शब्द बनाएको छ, हो कि होइन? छन्द भनेको के हो भन्दाखेरि पछि पनि दोहोरिन्छ। अब यसपछिकोमा पनि दोहोरिन्छ। छन्द भनेको के हो? हामीले हिजो अस्ति पनि अलिकति यसको बारेमा कुरा गऱ्यौँ। छन्द भनेको 4 मार्ग र 4 फल भनेको श्रोतापन्न, सकृतगामी, अनागामी, अरहत्व मार्ग र त्यसको फल, यी 8वटा पदहरू चाहिँ नि प्राप्त गर्ने जुन इच्छा हुन्छ त्यसलाई छन्द भनेर भनिन्छ। अथवा आफूले त्यस बाहेक अरू कुनै यसको हिसाबमा चाहिँ नि रिद्धि, कुनै पनि किसिमको रिद्धि, हामीले पढेको 10वटा रिद्धि मध्ये कुनै पनि रिद्धि प्राप्त गर्ने दृढ इच्छा
दृढ सङ्कल्प, दृढ आकाङ्क्षालाई छन्द भनेर भनिन्छ। बुझ्नुभयो यहाँको छन्द? त्यसपछि समाधि। समाधि भनेको के हो भन्दाखेरि मन जब एक ठाउँमा टिक्छ त्यसलाई समाधि भनेर भनिन्छ। ल हेर्नुहोस्, हामी त केटा मान्छे पर्यौँ, भन्तीहरू भन्ते कोठामा आउनु भयो भने 4वटा चिवर 4वटा दिशामा छ, एउटा उत्तर पूर्व पश्चिम उत्तर दक्षिणमा। त्यस्तै गरी हाम्रो टी सर्ट लिनुभयो भने 8वटा ठाउँमा छ। अब त्यसको त लथालिङ्ग भयो कि भएन? त्यही भएर के गर्छौँ त हामीले पसलबाट सायद 150 मा एउटा ह्याङ्गर किनेर ल्याउँछौँ र लुगालाई केमा झुन्डाउँछौँ त? ह्याङ्गरमा झुन्डाउँछौँ। लुगा ह्याङ्गरमा झुन्डाएपछि एक ठाउँमा अड्किरा हुन्छ कि हुँदैन? हो, हाम्रो मन पनि त्यस्तो लथालिङ्ग भएको मनलाई के गर्छ त? एउटा ह्याङ्गर ल्याएर त्यो ह्याङ्गरमा झुन्डाउँछौँ। झुन्डेपछि यताउता खोज्न जानु पर्दैन, यताउता लुगासुगा सरेर जाँदैन, हराएर जाँदैन, उडेर जाँदैन। हो, त्यसलाई के भनिन्छ त? चित्त समाधि। अब धार्मिक भाषामा भन्ने हो भने त्यसलाई चाहिँ नि चित्त एकाग्रता हो। समाधि भनेको चित्त एकाग्रता, चित्तलाई एकै ठाउँमा अड्काइराख्नु। जसरी एउटा ह्याङ्गरमा अङ्कुशमा लुगालाई झुन्डाइ राख्छौँ नि हामी, हो त्यसरी चित्तलाई एउटै ठाउँमा झुन्डाएर राख्नु, अड्काएर राख्नुलाई समाधि भनेर भनिन्छ। बुझ्नुभयो? अब त्यसपछि प्रधान संस्कार। अब मृत्यु संस्कार त सुनेको छु, अरू सबै संस्कार सुनेको छु, बिहास अरू सबै संस्कार। प्रधान संस्कार भने के हो? यो श्रेष्ठहरूको संस्कार हो प्रधान संस्कार भनेको। हाम्रा कोही छन् प्रधान? सबै अप्रधान हो कि क्या हो यिनीहरू? प्रधान संस्कार भनेको, प्रधान भनेको के हो थाहा छ? मुख्य। मुख्य हो, तर अर्को यसको अर्थ पनि छ नि, होइन र? प्रधानको दुईवटा अर्थ छ। एउटा मुख्य हो। यहाँ चाहिँ नि मुख्य भन्दा पनि यहाँ मुख्य के कारणले मुख्य भन्दाखेरि यो ध्यान गर्ने जुन जोस जागर हुन्छ नि, अथवा ध्यान हो, त्यो ध्यानलाई यहाँ चाहिँ नि प्रधान भनेको हो। बुझ्नुभयो? अथवा प्रधान भनेको के हो भन्दाखेरि जुन जोस जागर हुन्छ नि। अब के को लागि जोस जागर त? अब गुच्चा खेलेर गुच्चा जितेर राजा हुने जोस जागर त हाम्रो आउँदैन अहिले, उही बेला थियो, अहिले त छैन के अरे। अब के को लागि जोस जागर त भन्दाखेरि 4 मार्ग र 4 फल प्राप्त गर्न, 4 आर्य मार्ग र फल प्राप्त गर्ने जुन जोस जागर ध्यान छ त्यसलाई प्रधान भनेर भनिन्छ। बुझ्नुभयो? अथवा अझ तपाईहरू चाहिँ नि विशेषित हुने हो भने, अझ केन्द्रित हुने हो भने यो प्रधान भनेको आफूमा नजन्मेको, के अरे आफूमा जन्मेको अकुशललाई हटाउनु, होइन? अनि आफूमा उत्पन्न भएको अकुशललाई उम्रन नदिनु, मनमा भएको कुशललाई बढावा दिनु, धेरै धेरै बनाउनु, र मनमा नभएको कुशलहरूलाई चाहिँ नि उत्पादन गर्नु हो। यसलाई चाहिँ 4 सम्यक प्रधान भनेर तपाईँहरूले पढ्नुभयो होला कतै। 4 सम्यक प्रधान पढ्नुभयो हो कि होइन तपाईँहरूले? हो, त्यो सम्यक प्रधान भनेको, यो प्रधान भनेको त्यहाँको प्रधान ल्याएर यहाँ टाँसेको हो। बुझ्नुभयो? हो, त्यो संस्कार भनेको गर्नु हो। त्यो 4 किसिमको जोस जागर उत्साह, अथवा हामीले भन्दाखेरि वीर्य, 4 प्रकारको वीर्यलाई सम्यक प्रधान भनिन्छ। अथवा चाहिँ यहाँ चाहिँ प्रधान संस्कार भनेको त्यो हो। संस्कार भनेको गर्नु। के गर्नु भन्दाखेरि आफूमा नभएको कुशलहरू, भएका कुशल वृद्धि गर्नु, नभएको कुशल उत्पादन गर्नु, भएका अकुशललाई घटाउनु र उत्पन्नै नभएको अकुशललाई उम्रिनै नदिनु हो। यसलाई चाहिँ नि प्रधान संस्कार भनेर भनिन्छ। बुझ्नुभयो? छन्द समाधि प्रधान संस्कार भनेको यो एउटै शब्द हो है। बुझ्नुभयो? अब बुझ्नु भएन भने सोधिहाल्नु है। संस्कारले अधिष्ठानको अर्थमा पाद भनिएको हो। संस्कारहरूको अधिष्ठान हो। यिनीहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि अधिष्ठान गरेर गर्नु नै पाद हो। पादको अर्थ के हो भन्दाखेरि जे चिजले हामी पुग्छौँ,
जे चिजको सहयोगले कुनै ठाउँमा पुग्छौ भने त्यसलाई पाद हुन्छ। खुट्टाको सहयोगले बानेश्वर पुगिन्छ, कलङ्की पुगिन्छ होइन, खुट्टाको प्रयोगले स्वयम्भू पुगिन्छ हो। पुग्ने अर्थले चाहिँ यसलाई रिद्धिपाद भनेर भनेको। त्यसो भए चाहिँ नि छन्द, समाधि र प्रधान यी तीनवटा कारणले रिद्धि प्राप्त हुने भएको भएर यसलाई चाहिँ नि पाद भनेर भनिएको। बुझ्नुभयो अब? त्यसले के अरे रिद्धि प्राप्त गर्नको लागि के चाहिन्छ त? रिद्धिको लागि पाद चाहियो। जसले पुगाउँछ त्यसलाई पाद भनियो हो। त्यसमा चाहिँ नि रिद्धि प्राप्त गर्नको लागि के चाहिन्छ भन्दाखेरि तीनवटा कुरा याद राखिराख्नु। 1 छन्द चाहियो, 2 समाधि चाहियो, 3 प्रधान संस्कार चाहियो। हो कि होइन? यो छन्द, समाधि र प्रधान संस्कारलाई एन्टर गरेर 1 2 3 मा राखिदिनु भयो भने राम्रोसँग देखिन्छ। समाधि बुझ्नुभयो? अब यो तीनवटा भयो कि भएन? अब यो तीनवटालाई तीनवटा पनि बनाउन मिल्छ, दुईवटा पनि बनाउन मिल्छ, एउटा पनि बनाउन मिल्छ। ल हेर्नुहोस् है, अब एउटा शब्द छ छन्द समाधि। अगाडि हामीले पढ्नुपर्छ छन्द समाधि हो। अब छन्द समाधि के हो भन्दाखेरि अघि मैले भने छन्द भनेको दृढ इच्छा हो, सङ्कल्प हो। यो सङ्कल्पको कारणले गर्दा म चाहिँ नि अब यो दुःखबाट मुक्त हुनको लागि अथवा मलाई चाहिँ यस्तो खालको रिद्धि प्राप्त होस् भनेर मनमा दृढ सङ्कल्प उत्पन्न भयो भने हाम्रो मन त्यसैमा लगाउँछौँ, त्यसैमा अड्काउँछौँ। अरू यताउता उडाएर लग्न दिँदैनौँ, त्यसैमा अड्काउँछौँ हो। छन्दको कारणले गर्दाखेरि उत्पन्न हुने, छन्दको कारणले गर्दाखेरि हेलो, छन्दको कारणले दृढ सङ्कल्प, दृढ इच्छाको कारणले उत्पन्न हुने समाधिलाई छन्द समाधि भनेर भनिन्छ। बुझ्नुभयो? उपासक एउटा रिक्वेस्ट गरौँ, छन्द पछि स्ल्यास गरेर चित्त राख्नुहोस्। चित्त, त्यसपछि छन्द, चित्त, त्यसपछि वीर्य। 3 नम्बरमा यता चित्त पछि वीर्य, माथि नै वीर्य होइन। त्यसपछि अनि विमंसा, अनि ब्र्याकेटमा प्रज्ञा, विमंसाको ब्र्याकेटमा प्रज्ञा है। ल हेर्नुहोस्, अब छन्दको कारणले समाधि उत्पन्न भयो भने त्यसलाई चाहिँ छन्द समाधि भनेर भनिन्छ। अब चित्तलेको कारणले गर्दाखेरि मेरो यस्तो खालको चित्त उत्पन्न भयो, त्यो चित्त उत्पन्न भएको चित्तको कारणले समाधि लाभ हुन्छ भने त्यसलाई चाहिँ नि कहाँ चित्त समाधि भनेर भनिन्छ है। आफ्नो वीर्य भनेको जोस जागर हो, जोस जागरको कारणले समाधि उत्पन्न हुन्छ भने त्यसलाई वीर्य समाधि भनेर भनियो। र विमंसा, ज्ञानको कारणले समाधि उत्पन्न हुन्छ भने त्यसलाई चाहिँ नि ज्ञान समाधि भनेर भनियो। त्यसो भए हामीले कति किसिमको समाधि पढ्यौँ अहिले, जान्यौँ त? 4 किसिमको समाधि जानेको जानेनौ हो कि होइन? 4 किसिमको समाधि जान्यौँ हो। अब यो 4 किसिमको समाधि पछि पनि आउँछ है, त्यसमा थाहा पाइराख्नु है। अब 4 किसिमको समाधि पनि दिनु। यहाँ 1 नम्बरमा पनि 4 वटा छ कि छैन? छन्द, चित्त, वीर्य, विमंसा 4 वटा छ हो। त्यो 4 वटा भयो। त्यसपछि छन्द समाधि, चित्त समाधि, वीर्य समाधि र विमंसा समाधि। यहाँ पनि 4 वटा भएको भएन? 4 4 कतिवटा भयो? 8 वटा भएको भएन? अब 8 वटा भयो भने सम्झिराख्नु है। अलिकति अब जाउँ कि उपासक अझ? अझ तल जाउँ कि अलिकति देखाउने गरौँ है। 8 पदमा जाउँ न। 8 कन्ट्रोल जेड गर्नुहोस् त। तल्लोमा हो भने हो 8 पद हो, त्यहाँ आयो।
योभन्दा अगाडि पनि अथवाबाट सुरु गर्नु देख्दाले अथवाबाट पनि माथि हुन्छ भने त्यो पनि अघि पादको अझ विस्तृत विवरण यहाँ छ। अथवा यसबाट चलाइन्छ, यसैले पाद हो अर्थात् पाइन्छ, यो अर्थ हो। पादको अर्थ के हो भन्दाखेरि यसले नै चलिन्छ, हिँडेर गइन्छ, अथवा यसै कारणले पाइने भएको भएर यसलाई चाहिँ नि पाद भनिएको हो। रिद्धिको पाद रिद्धिपाद हो। छन्द आदिको यो नाम हो। छन्द चित्त वीर्य विमंशालाई चारवटा रिद्धिपाद भनेर भनिन्छ है। रिद्धिको पाद रिद्धिपाद हो। छन्द आदिको भनेको छन्द भइहाल्यो। छन्द चित्त वीर्य विमंशा आदि भन्ने शब्दले अझ तीनवटा जनाउँछ। छन्द एक, छन्द चित्त वीर्य विमंशा है। आदि भन्ने बित्तिकै अर्कोवटा तीनवटा छ। छन्द चित्त वीर्य विमंशा हो। यो चारवटालाई के भनिन्छ भन्दाखेरि रिद्धिपाद, रिद्धि प्राप्त गर्ने साधन चारवटा। त्यसपछि यहाँ देखिएको छ जसरी भनिएको छ भिक्षुहरू यदि भिक्षु छन्दको सहाराले हुनु पर्ने, छन्दको सहाराले समाधिलाई प्राप्त गर्दछ, चित्तको एकाग्रता पाउँछ, त्यो छन्द समाधि भनिन्छ। अब छन्द समाधि बुझ्नुभयो होइन? त्यो उत्पन्न नभएको खराब, त्यसपछि भन्तीले डट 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 राख्नु भएको छ कि होइन? त्यहाँ डट डट त हामीले बुझ्दैनौँ, त्यही भएर मैले अघि तपाईँलाई बुझाइदिएँ चार किसिमले। उत्पन्न नभएको खराबलाई हटाउनु, उत्पन्न नभएको खराबलाई उत्पन्न हुन नदिनु, अब नलेख्नु। अनि उत्पन्न नभएको खराबलाई उत्पन्न हुन नदिनु, उत्पन्न भएको राम्रोलाई बढावा दिनु, उत्पन्न नभएको बढावालाई उत्पन्न गर्ने प्रयत्नलाई प्रधान संस्कार भनिन्छ। बुझ्नुभयो? त्यसरी त्यहाँ भर्नुपर्ने हुन्छ। यी प्रधान संस्कार भनिन्छ यिनलाई है। अब केही छैन, उपासक होस्। अब अझ तल जाउँ कि? यो छन्द, यो समाधि र यी प्रधान संस्कार यो भनिन्छ भिक्षु हो। छन्द समाधि प्रधान संयुक्त रिद्धिपाद हो। यसरी शेष पदहरूमा पनि अर्थ जान्नु पर्दछ। हो यसरी नै अर्थ जान्नु होला। बुझ्नुभयो? अघि मैले अर्कत भयो भने तपाईँलाई बताइदिएँ, त्यसरी बुझ्नु होला। अब 8 पदहरू आए हो कि होइन? अघि मैले भनेको भने 8 पद के हो भन्दाखेरि चारवटा रिद्धिपाद। चारवटा रिद्धिपाद भनेको छन्द चित्त वीर्य विमंशालाई 4 रिद्धिपाद भन्यो। त्यहाँ 4वटा छ कि छैन? 4वटा भयो। त्यसपछि अर्को 4वटा कहाँबाट जोड्ने भन्दाखेरि छन्द समाधि एउटा भयो, चित्त समाधि अर्को भयो, वीर्य समाधि अर्को भयो, र त्यसपछि विमंशा अथवा प्रज्ञा समाधि अर्को भयो। पहिला छन्दको कारणले उत्पन्न हुने समाधि छन्द समाधि भयो। अब छन्द बेग्लै हो, समाधि बेग्लै हो कि होइन त? छन्द बेग्लै हो, समाधि बेग्लै हो। त्यसै भएर छन्द बेग्लै हो, समाधि बेग्लै हो। छन्दको कारणले उत्पन्न हुने समाधिलाई छन्द समाधि, चित्तको कारणले उत्पन्न हुने समाधिलाई चित्त समाधि, वीर्यको कारणले गर्दाखेरि उत्पन्न हुने समाधि वीर्य समाधि, र विमंशा अथवा प्रज्ञाको कारणले उत्पन्न हुने समाधिलाई प्रज्ञा समाधि अथवा विमंशा समाधि भनेर भनिन्छ। त्यसमा चाहिँ नि 4 रिद्धिपाद र 4 प्रकारका समाधि मिलेर 8 पद बनेका हुन्। बुझ्नुभयो? अब त्यसलाई अब एउटा लिस्ट बनाउनु पर्छ। मैले त्यहाँ लिस्ट त बनाएको छु, अब मेरो सेयर गर्न नमिलेर भन्तीले भन्नुहोस्, म टाइप गर्छु। होइन, त्यो एउटा बक्स बनाएर अब 4वटा चाहिँ नि छन्द चित्त वीर्य विमंशा 4वटा यता भयो, उता चाहिँ छन्द समाधि, चित्त समाधि, वीर्य समाधि र प्रज्ञा समाधि 8वटा। त्यसलाई चाहिँ नि 8 पद भनेको त्यसलाई भनिन्छ। अब त्यो होस् उपासक, टाइम पनि लाग्छ तपाईँलाई त्यसमा। त्यसपछि तल जाउँ। भनौँ न। होस् उपासक, केही छैन। पछि राखौँला। फेरि
यो मैले 1 घन्टाको डाटा चलाइरहेको छु। हुन्छ हुन्छ भने त्यसो टलिँदा हुन्छ हुन्छ। अब त्यसपछि 16 मूल भनेर छ होला, आज त्योभन्दा पनि तल होला है। 16 मूल हो, त्यो 16 मूललाई अलिकति बढाउ। हुन्छ भन्छु म एकतारी 16 मूल मात्र बढाउनु, त्यो 16 मूल भन्ने टपिक मात्र बढाउनु त। अनि 16 मूल 16 मूल 15 16 त थाहा छँदैछ हो कि होइन? हामी त 15लाई 15 16लाई 16 गर्ने मान्छे हो कि होइन? 55लाई 56 56लाई 55 56 56 गर्ने मान्छे त होइनौँ हामी, हो कि होइन? 16 भयो 16 मूल। अब 16 त थाहा भइहाल्यो। मूल भनेको के हो त? मूल भनेको के हो त भन्दाखेरि मूललाई ज्वरो पनि भनिन्छ। ज्वरो भनेको त्यो आउने त्यो 102 डिग्री तातो भयो भने आउने ज्वरो होइन है। फेरि यहाँ ज्वरो भनेको रुखको ज्वरो। रुखको ज्वरोले के गर्छ भन्नु त? रुखको ज्वरोले रुखलाई चाहिँ बोकेर कहिले कोटेश्वर, कहिले बानेश्वर, कहिले पाटन लग्छ त। स्थिर गरेर राखिराख्छ। जस्तो सुकै हावा आओस् होइन, 90 सालको भूकम्प आओस् कि 2014 सालको 72 सालको भूकम्प आओस्, जहाँ छ त्यहीँ राख्छ, कतै पनि हलिदिन्छ त दिँदैन। हो, कतै पनि हल्लिन नदिने अर्थमा यसलाई के भनिन्छ भन्दाखेरि मूल भनेर भनिन्छ। त्यसमा 16 प्रकारको चाहिँ नि हल्लिन नदिने, चित्तलाई हल्लिन नदिने 16 प्रकारको ज्वरो रहेछ, जहाँ चाहिँ नि चित्त एक ठाउँमा अड्किँदो रहेछ। त्यस्तो 16 वटा चिज रहेछ, हो कि होइन त? लानुहोस्, ती छ, सुरुमै दिएको छ 16 प्रकार। कहाँ गए त भने? हो, 16 प्रकारले प्रकम्पित नहुनु जानु, 16 प्रकारले चित्त प्रकम्पित नहुनु जान्नु पर्दछ। 16 आकारले चित्त हल्लिँदैन, 16 वटा कुराले चित्त हल्लिँदैन। त्यसै भएर त्यसलाई चाहिँ नि 16 मूल भनेर भनिएको। बुझ्नुभयो? हो, लानुहोस् अब 1 नम्बरमा 16 वटा धर्ममा, 16 वटा कुरामा, 16 वटा अवस्थामा चित्त चाहिँ नि हल्लिँदैन, डगमगाउँदैन। त्यही भएर यसलाई चाहिँ नि मूल भनेर भनिएको है। नझुकेको चित्त आलस्यतामा प्रकम्पित हुँदैन। अब नझुकेको भनेको के हो भन्दाखेरि यो बुझ्न सकिन्न। अब यो त अब उल्था गर्दाखेरि पालीमा जे छ त्यसलाई नै उल्था गरिएको हो। हामी जस्तो लन्ठु लम्पटहरूको लागि त होइन क्यारे हो। त्यसलाई हामीले त विस्तृत रूपमा जान्नु पर्यो, हो कि होइन? नझुकेको चित्त आलस्यतामा प्रकम्पित हुँदैन। नझुकेको भनेको वीर्यवान चित्त। वीर्यवान भनेको जोस जागर भएको, केही गर्छु भनेर जोसिलो जागरिलो चित्त होइन। जागरिलो चित्त त अल्छीपनामा प्रकम्पित हुन्छ त हुँदैन नि, हो कि होइन? किनभने जागरिलो छ, त्यही भएर चाहिँ नि यो अल्छीपनाले यो जागरिलो चित्तलाई हल्लाउन सक्दैन। बुझ्नुभयो? कहाँ गएछन् विद्यार्थी उपासक उपासिकाहरू? आज गयल भएछन् कि क्या हो? बुझे भन्दै छैन। त्यसै गरी अब 16 वटा चित्त त तपाईँहरूले पुजेर के अरे पढेर बुझ्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई त। सजिलै छ। माथि नउठेको चित्त उद्धत चञ्चलपनमा प्रकम्पित हुँदैन। ननिहुरिएको चित्त रागमा प्रकम्पित हुँदैन, दोष रहित। अब त्यो 16 वटा चित्त तपाईँहरूले पढ्नु होला है, त्यो त सजिलै छ। उपासक हजुर भन्थे। यो त अलिकति सजिलै छ यो 16 वटा। यसलाई 1600 मूल भनिन्छ, 16 वटा मूल है। 16 वटाको मुनिको मा जाउँ भन्थे। हुन्छ हुन्छ, के छ हेर्नु त। यो 16 वटा सम्मको यो भइहाल्यो भन्थे। यता अब यहाँ मैले अर्को एउटा कुरा पनि भन्नु पर्यो है। अघि हामीले 8 पदको
को कुरा गर्दाखेरि छन्द चित्त वीर्य विमर्श 4वटा रिद्धिपादको कुरा गर्यौँ, 4 प्रकारका समाधिको कुरा गर्यौँ कि गरेनौँ? गऱ्यौँ भन्ने हो। अब 4वटा रिद्धिपाद मात्र भएर रिद्धि प्राप्त हुँदैन, बुझ्नुभयो? र समाधि मात्र भएर पनि रिद्धिपाद प्राप्त हुन्न। रिद्धि प्राप्त हुनको लागि 3वटा अङ्गहरू पुरा हुनुपर्छ। त्यो के हुन् भन्दाखेरि, एक रिद्धिपाद हुनु पर्यो, अर्को त्योसँग सम्बन्धित समाधि हुनु पर्यो, र त्यसपछि त्योसँग सम्बन्धित जुन प्रधान संस्कार हुन्छ नि, हो त्यो संस्कार, प्रधान संस्कार, जुन जागरिलो स्वभाव, प्रधान संस्कार, जागरपूर्वक काम गर्ने जुन हाम्रो लक्षण हुन्छ नि, हो त्यो 3वटा मिस्यो भने, मिलायो भने, मिल्यो भने मात्र चाहिँ नि रिद्धि प्राप्त हुन्छ। त्यही भएर यी 3वटा कुरा आवश्यक छ रिद्धि प्राप्त गर्नको लागि अघिकोमा है। त्यसपछि अब 16वटा चाहिँ नि मूल अब तपाईँहरूले बुझिहाल्नुभयो। अब तपाईँहरूले याद गर्न सक्नुहुन्छ भने 16वटा मूलहरू याद गर्नु होला, तर कमसेकम 8 पद, 4 पादहरू, 4 पाद 8 पद कमसेकम कण्ठ गरेर राख्नुहोस्। अब 16वटा मूल कण्ठ राख्न सक्नुहुन्छ, यादमा राख्न सक्नुहुन्छ भने याद राख्नु होला भन्ने चाहिँ नि अहिले सम्झाउन चाहे है। यद्यपि यो अर्थ यस्तो चित्तको एकाग्रता हुँदा आदिले पनि सिद्ध नै छ, तर प्रथम ध्यान आदिको रिद्धि भूमि पाद पद मूल भएको देखाउनको लागि पुनः भनिएको छ। अब यो सूत्र पिटकमा पनि भनिसकेको छ। अनि त्यही भएर फेरि यो चाहिँ नि पट्टी संविधा मग्ग भन्ने खुद्दका निकाय किताबबाट विशुद्धि मार्गमा ल्याएको हो। अनि यो बुद्ध घोष भन्नुहुन्छ कि यो त सूत्र पिटकमा भनिसकेको छ। 4 रिद्धि भूमि होइन, 4 रिद्धि पाद, त्यसपछि अष्टपद, 1600 मूल त सूत्र पिटकमा भनिसक्यो। फेरि मैले यो कुरा चाहिँ नि पट्टी संविधा मग्ग भन्ने ग्रन्थबाट पनि ल्याएर फेरि यहाँ फेरि दोहोऱ्याएको किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ नि फेरि स्मरण होस्, याद होस् भनेर चाहिँ नि यहाँ देख्नुभएको छ असमोहको लागि तल पट्टी संविधामा आएका ढङ्गले बताइएको छ। यस प्रकार दुवै स्थानमा असमोहको लागि पनि फेरि भनिएका हुन् है। तर प्रथम ध्यान आदिको रिद्धि भूमि पाद पद मूल भएको देखाउनको लागि पुनः भनिएको हो। पहिलो सूत्रहरूमा आएको ढङ्गले पहिले चाहिँ सूत्रहरूमा भनिसकेको छ यो सबै कुराहरू। फेरि पट्टी संविधा मग्ग भन्ने ग्रन्थमा, पट्टी संविधा मग्ग भन्ने बित्तिकै नबुझ्दा तपाईँले पट्टी संविधाको बिचमा राखिदिनुहोस् ग्रन्थमा, पट्टी संविधा मग्ग ग्रन्थमा। यो विशुद्धि मग्ग हो। यो विशुद्धि मग्गमा पनि कहाँबाट ल्याएको भन्दाखेरि पट्टी संविधा मग्ग त्यहाँ ब्राकेटमा राखिदिनु। फेरि त्यहाँ हाम्रो संस्कारक भन्तीले हामीलाई फेरि समात्ला। पट्टी संविधा मग्ग ग्रन्थमा आएको ढङ्गले बताइएको छ। यो अहिले बताएको चाहिँ नि प्रति संविधा मग्गको अनुसार बताइएको छ। किन बताइएको? यस प्रकार दुवै स्थानहरूमा असमोहको लागि, असमोह भनेको तपाईँहरू चाहिँ फेरि नउल्झियोस्, यसको बारेमा चाहिँ नि नउल्झियोस् हो, त्यसको कारणले गर्दाखेरि फेरि भनिएका छन् है। बुझ्नुभयो उपासक उपासिकाहरू? अल्झियोस् होइन, नअल्झियोस्, शङ्का उत्पन्न नहोस्, शङ्का उत्पन्न नहोस् भन्नको लागि है। त्यसपछि अर्को एउटा छ ज्ञानको ज्ञानले अधिष्ठान गर्दै। अब ज्ञान त ज्ञान, के ज्ञान, कस्तो ज्ञान, कुन खालको ज्ञान, अब के अधिष्ठान गर्ने, त्यो बुझ्नु परेन त। पढ्दै जाउँ त। मैले पढिराखेको सुनिरहनु भएको छ उपासक उपासिकाहरू? आज अलिकति चाँडै पढाएको छु, तपाईँहरूलाई लाग्ला हो कि होइन? सुनिरहेछ भन्थे राम्रोसँगै। ज्ञानले अधिष्ठान गर्दै है, त्यो योगी यी रिद्धिका भूमि पाद पद मूल भएका धर्महरूलाई पूर्ण गरी अभिज्ञाको पादक ध्यान प्राप्त भएर उठेर यदि 100 जना हुन चाहेमा 100 बनु यसरी परिकर्म गरेर फेरि अभिज्ञाको
पादक ध्यान प्राप्त भएर उठेर अधिष्ठान गर्दछ। अधिष्ठानको चित्तसँगै सय हुन्छ। त्यहाँसम्म हेर्नुहोस् है। ज्ञानले अधिष्ठान गर्दै भनेर अलिकति मोटो अक्षरमा लेखाएको छ है त्यहाँ चाहिँ नि। कहाँ गएछ उपासक? त्यो अलिकति मोटो अक्षरमा बोल्ड अक्षरमा त्यहाँ चाहिँ नि ज्ञानले अधिष्ठान गर्दै भनेर कहाँ आएको भन्दाखेरि त्यही अघि भनेको कि त सूत्रहरूमा आएको छ कि त पटिसंहिता मग्गमा आएको छ। त्यहाँबाट ल्याएको हो। ज्ञानले अधिष्ठान गर्दै भनेर चाहिँ नि प्रतिसंहिता मग्गमा आएको छ। अब ज्ञानलाई अधिष्ठान गर्दै भनेर बुद्ध घोष भन्तीले यो वाक्यांश वाक्यको यो टुक्रालाई अर्थ्याउनुहुन्छ। कसरी अर्थ लगाउनुहुन्छ भन्दाखेरि त्यो योगी भनेको भिक्षा माग्ने जोगीलाई योगी भनिन्छ कि रामदेव बाबाको योग गर्ने योगी? ध्यान भावना गर्ने व्यक्ति। ध्यान भावना गर्ने कुन? रामदेव बाबाको ध्यान भावना गर्ने योगी? यहाँ चाहिँ नि बौद्ध योगी अथवा जुन समथ विपස්සना गर्ने योगी अथवा रिद्धि प्राप्त गर्नको लागि मेहनत गरिराख्ने योगी हो त्यो योगी। यी रिद्धिका भूमि अघि हामीले भनेको जस्तो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानलाई चाहिँ नि यो रिद्धिको भूमि हो। यो चारवटा भूमिमा त्यसपछि चार पाद छन्द, चित्त, वीर्य, मीमांसा चार पादहरूमा अनि अष्टपद भनेको चार पाद, रिद्धिपाद र चार समाधिका प्रकारहरू अष्टपदमा र 16 मूल अघि हामीले पढेको 16वटा मूल भएका धर्महरूलाई, यी कुराहरूलाई, धर्महरू भनेको यी अङ्गहरूलाई, यी अङ्गोपाङ्गहरूलाई, यी अवयवहरूलाई, यी कुराहरूलाई, यी कारणहरूलाई के गर्नुपर्छ त भन्दाखेरि पूर्ण गरी सबै किसिमले अनुलोम प्रतिलोम हामीले सुरुमा पढ्यो 14 आकारले चाहिँ नि मनलाई तयार पार्नुपर्छ। 14 प्रकारले चाहिँ नि यी धर्महरूलाई पुरा गरी त्यसपछि अभिज्ञाको पाद ध्यान प्राप्त। अभिज्ञा भनेको ज्ञान, विशेष खालको ज्ञान हो। विशेष खालको ज्ञानको जरो अथवा विशेष खालको ध्यान, विशेष खालको ज्ञानको पादक भनेको चाहिँ नि आधार हो अथवा चाहिँ जग हो। त्यो जग रूपी ध्यान प्राप्त भएर अब यो ध्यान भन्ने बित्तिकै कुन ध्यान हो त भन्नुहोस् त? 8वटा ध्यान मध्ये कुन ध्यान होला भन्नुहोस् त? यहाँ ध्यान भनेको हामीलाई के थाहा त? 7औं होस् कि 8औं होस् कि 9औं होस् त? ध्यान भनेको छँदैछ पुगिहाल्यो नि होइन। चतुर्थ ध्यान है रिद्धि प्राप्तको लागि अभिज्ञाको पादक ध्यान भनेको चतुर्थ ध्यान हो। यो चतुर्थ ध्यान चाहिँ नि हाम्रो के हो? जग हो है, रिद्धिको जग हो। अघि हामीले भूमि बनाएको थियौँ नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान हो। चतुर्थ ध्यान भनेको भूमि हो, पादक प्राप्त भएर उठेर यदि 100 जना हुन चाहेमा 100 जना बनु, 100 बनु हो। अब मलाई चाहिँ नि अब भएन, म त दादागिरी देखाउनु पर्यो, 100 जना भएर सबैलाई थर्काउनु पर्यो भनेर चाहिँ नि 100 जना बनु भनेर चाहिँ नि कसरी बन्ने त 100 जना भन्दाखेरि अभिज्ञा पादक चतुर्थ ध्यानमा पहिला ध्यानसम्म पुग्नु पर्यो हो कि न? अब प्राप्त भएर त्यहाँ प्राप्त भएर ध्यान चतुर्थ ध्यान प्राप्त भयो भन्दैमा चाहिँ नि हामीले रिद्धि देखाउन सक्ने, जादु देखाउन सक्ने छैनौँ। त्यसपछि के छ त? ध्यान प्राप्त भएर त्यसपछि उठेर के हो? ध्यान भनेको सुत्ने ठाउँ हो र उठेर जानलाई हो। उठेर भन्दाखेरि त्यो ध्यानबाट अलग्गिएर है, अब त्यो चतुर्थ ध्यानबाटै अलग्गिएर त्यसपछि के छ त? त्यहाँ उठेर अधिष्ठान गर्दछ। अधिष्ठान गर्दछ भनेको के हो भन्दाखेरि म चाहिँ नि 100 जना बनाऊ, 100 जना बनाऊ भनी छ नि त्यहाँ हो। अधिष्ठान गर्नु भनेको इच्छा प्रकट गर्नु, बलवान इच्छा। 100 जना बनु, 100 जना बनु भनेर इच्छा प्रकट गर्छ नि हो, त्यसलाई चाहिँ नि अधिष्ठान भनेर भनेको। यसरी परिकर्म गरेर, परिकर्म भनेको के हो? स्वयम्भूको चारैतिर घुम्नु
दक्षिण हात दक्षिणतिर फर्का हुने गरी चारैतिर घुम्नुलाई के परिकर्म भनिन्छ? ल के हो भन्नुहोस् त परिकर्म भनेर? भन्छ धेरै क्वेसन नसोध्नुहोस्, तपाईँ क्वेसन सोध्नुहुन्छ नि आफै जवाफ दिनु, हामी त दिन्नौँ भनेर विद्यार्थीहरू बसिरहेको क्या हो? त्यस्तै छ विद्यार्थीहरू, आज सबै चुप छन्। आज मनलाई ध्यानमा लगाउनु परिकर्म होइन भन्थे? मनलाई ध्यानमा लगाउनु परिकर्म हो? मैले बुझे अनुसार त्यो हो। ए ल उपासक उपासिका साधु साधु, अब फेरि अब नयाँ ढङ्गले पनि बुझौँ है। हस् भन्थे। नयाँ ढङ्गले बुझ्दाखेरि यसरी बुझौँ। परिकर्म भनेको के हो भन्दाखेरि, अब तपाईँले कुमाले देख्नु भएको छ नि, माटोको भाँडो बनाउने कुमाले हो भन्थे। माटोको भाँडो बनाउने कुमालेले के गर्छ भन्दाखेरि खेतबाट माटो ल्यायो, खेतबाट माटोमा ल्याएर पानी हाल्यो, हो कि होइन? पानी हालेर खुट्टाले कुल्चेर 1-2 दिन राख्छ, हो कि होइन? अनि त्यो चाहिँ नि गिलो माटो हुन्छ, हो कि होइन? अनि त्यो गिलो माटोलाई के गर्छ त, त्यो चक्कामा राखेर घुमाउँछ, चक्कामा घुमाएर त्यो माटो अलिकति राखेर अनि आफूलाई जे मन लाग्छ त्यही बनाउँदैन। आफूलाई चाहिँ नि पाला बनाउनु मन लाग्यो भने पाला बनाउँछ, दियो बनाउनु मन लाग्यो भने दियो बनाउँछ, अङ्खारा बनाउनु मन लाग्यो भने अङ्खारा बनाउँछ कि बनाउँदैन? हो, माटो ल्याएर माटोलाई पानीमा भिजाएर कुल्चेर केही चिज बनाउनको लागि योग्य बनाउँछ कि बनाउँदैन? बनाउँछ। त्यो योग्य बनाउनुलाई परिकर्म भनिन्छ। चित्तलाई पनि, चित्त त हाम्रो कस्तो, त्यो खेतमा फालेको माटो जस्तै त हो नि, लथालिङ्ग भएको चित्त हो। त्यो चित्तलाई ल्याएर त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि, हामीले अस्ति पढेको जस्तो 10वटा कसिन मध्ये 8वटा कसिनमा त्यसलाई चाहिँ नि अनुलोममा, पटिलोमा अनुसार, अनुलोम अनुसार 14 प्रकारले चाहिँ नि चित्तलाई चाहिँ नि योग्य बनाउनु परेको परेन? के अरे यो रिद्धि प्राप्त गर्नको लागि हो। त्यो योग्य बनाउने कामलाई चाहिँ नि परिकर्म भनेर भनिन्छ। बुझ्नुभयो? तपाईँहरूले वो बनाउँदा कसरी बनाउनुहुन्छ के, त्यहाँ पसलबाट दाल ल्यायो, घुवाइया ब्लेन्डरमा पिसेर सिधै दाल बनाउने, के अरे वो बनाउने त होइन नि, हो कि होइन? पहिला दाल ल्यायो, दाल ल्याएर त्यसलाई पानीमा भिजायो, भिजाएपछि के अरे मलिलो, के अरे अलि नरम हुन्छ, अनि ब्लेन्डरमा घुवाइया पिनेर अथवा सिरोटामा पिनेर अनि पानी सानी मिलाएर अनि पो त वो बनाइन्छ, हो कि होइन? हो, त्यसरी नै परिकर्म भनेको चाहिँ नि केही चिज प्राप्त गर्नको लागि, केही चिज बनाउनको लागि पहिले गरिने, प्रिपेरेटरी भन्छ नि हामी, प्रिपेरेटरी अङ्ग्रेजीमा हो, त्यसलाई परिकर्म भनिन्छ। बुझ्नुभयो? बुझेँ भन्थे। केही चिज चाहिँ नि केही काम गर्नुभन्दा अगाडिको पूर्व अभ्यास हुन्छ नि, हो, त्यसलाई चाहिँ नि परिकर्म भनिन्छ। यसरी परिकर्म गरेर फेरि अभिज्ञाको पादक ध्यान प्राप्त भएर उठेर अधिष्ठान गर्दछ। अधिष्ठानको चित्त सँगसँगै सय हुन्छ है। अधिष्ठान गरेर चाहिँ फेरि गरी बित्तिकै म 100 जना बनु भन्ने बित्तिकै 100 जना बन्छ। 1000 आदिमा पनि यसै प्रकारले बुझ्नुपर्छ। म चाहिँ अब 100 होइन, म त 1000 जना बन्ने, 1000 जना म आफ्नै जस्तो बनाउँछु भन्दाखेरि यो 1000 जना बन्छ है। त्यसपछि अझ तल जानु त। त्यो अलिकति माथिको, धेरै माथिको अलिकति तल जानु त। यसकै ठ्याक्कै उचित भनिएको छ, यसकै तल प्याराग्राफ, यसकै तल्लो प्याराग्राफ हो। त्यहाँ अभिज्ञाको पादक भएको कि भनेको हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई यहाँ त। यो भएको छ यसमा चाहिँ भन्थे, भनेको जस्तो भयो राम्रो हुन्थ्यो क्यारे, होइन? पादक भनेको यहाँ अभिज्ञाको पादक भएको केही छैन, ठिकै छ। अब यो आफ्नै काम गर्छ। त्यहाँ अभिज्ञाको पादक भएको कसिन आलम्बन युक्त चतुर्थ ध्यानको चित्त
प्रतिभाग निमित्तको आलम्बन युक्त हुन्छ। परिकर्म चित्त 100 वा 1000 को आलम्बन युक्त र वर्ण अनुसार हुन्छन्, प्रज्ञप्ति अनुसार होइनन्। अधिष्ठान चित्त पनि यसरी नै 100 वा 1000 को आलम्बन युक्त हुन्छन्। यो पहिलो भनिएको अर्पणा चित्त जस्तै गोत्रभूको अनन्तर एक नै रूपावचर चतुर्थ ध्यानयुक्त चित्त उत्पन्न हुन्छ। अब तपाईँले आफै पढेर बुझ्नु होला। यी गोत्रभूत चित्त त थाहा छ तपाईँहरूलाई। उपासक उपासिकाहरूलाई गोत्रभूत चित्तको थाहा छ? गोत्रभूत चित्त ल थाहा छैन रे, सबैजना मौन छन्। मौनताले चाहिँ नि थाहा छैन भनेर थाहा पाइयो होला। अब थाहा पाउनेहरू चाहिँ पनि मौन छन्, थाहा नपाएकाहरू पनि मौन छन्। त्यसपछि अलिकति तल जानु त चुल्ल पन्थको कथा भनेर आउँछ। चुल्ल पन्थ कथा। अब अघि हामीले कुरा गर्यौँ, अधिष्ठान चित्तले चतुर्थ ध्यानमा गएर त्यो चतुर्थ ध्यानबाट पनि उठेर भनेको त्यसबाट पनि बाहिरिएर उसले चाहिँ नि अधिष्ठान गर्छ। चित्त परिक्रम चित्तले अधिष्ठान गर्छ। के गर्छ? म 100 जना बनु, म 1000 जना बनु, म यसो बनु उसो बनु भनेर चाहिँ अधिष्ठान गरेपछि के हुन्छ त? अधिष्ठान सँगसँगै उसको मनोकामनाहरू पुरा भएर 100 वटा बन्न चाहन्छ भने 100 वटा बन्छ, 1000 जना बन्न चाहन्छ भने 1000 जना बन्दछ। बुझ्नुभयो? अब यसको लागि उदाहरण दिएको छ, चुल पन्थक र महापन्थको कथा। चुल पन्थकको कथा। पन्थक भनेको पन्थ भनेको बाटोलाई पन्थ भनिन्छ। बुझ्नुभयो? बुझ्यो भन्थे। चुल पन्थ भनेको चाहिँ चुल भनेको सानो, चुल पन्थ भनेको पन्थक भनेको बाटोमा जन्मेको मान्छेलाई पन्थक अथवा बाटोमा हिँड्ने मान्छेलाई पन्थक भनेर भनिन्छ। चुल पन्थक भनेको चाहिँ नि बाटोमा जन्मेको भएर त्यसलाई चाहिँ पन्थक भनेर भनिन्छ। अनि चुल पन्थक भनेको सानो पन्थक। किन सानो पन्थक भनेको त उसको एउटा ठुलो चाहिँ कोही होला नि। दाइलाई चाहिँ महापन्थक, भाइलाई चाहिँ चुल पन्थक भनेर नाम राख्यो। किन भन्दाखेरि बाटोमै जन्मेको भएर दुवैजना। हामी त अब घरमा जन्म्यौँ होइन। अब यी दुवैजना बाटोमा जन्मेको भएर यिनीहरूलाई चाहिँ नि पन्थक भनेर भनिएको। बुझ्नुभयो? बुझेँ भन्थे। अब यी छ त चुल पन्थकको 2 दाजुभाइ थिए। ती दुवै भाइ पन्थमा उत्पन्न भएकोले, पन्थमा जन्मेका भएकोले, उत्पन्न भनेको जन्मेका भएकोले, जन्मेका भएकाले पन्थक भनियो। मेरो डाटा सिद्धियो भनेर मेसेज आइरहेछ है। पन्थक भनियो। त्यसमा ज्येष्ठ महापन्थक थियो। प्रवजित भएर प्रति संविधाका साथ अर्हत्व प्राप्त गर्नुभयो। अर्हत भएर भाइ चुल पन्थकलाई प्रवजित गराई। त्यसपछि अब 2 जना दाजुभाइ। अब दाजु चाहिँ के गरेछ भन्दाखेरि दाजु भिक्षु भएर ध्यान भावना गरेर चाहिँ नि चतुर्पट्टि संविधा सहित 4 प्रति संविधा सहित अरहन्त भएछ है। 4 प्रति संविधा भनेको के हो भन्दाखेरि धर्म अर्थ निरुक्ति प्रतिभान 4 किसिमका प्रति संविधा। प्रति संविधा भनेको के हो भन्दाखेरि गहिरो खालको ज्ञानलाई प्रति संविधा भनेर भनिन्छ। अब अरहन्त र चतुर प्रति संविधा लाभी अरहन्तमा के फरक छ भन्दाखेरि चतुर संविधा लाभी अरहन्त भनेको अलि माथिल्लो दर्जाको अरहन्त है। विशेष ज्ञानको कारणले गर्दाखेरि उनीहरूलाई चतुर्पट्टि संविधा लाभी अरहन्त भनेर भनिन्छ। कति बजे छ उपासक? 4:25 भयो भन्थे। 4:25। अब मैले 4:24 मा अघि डाटा अन गरेको है। अब यो चुलो पन्थको कथाबाट सिद्धौँ है, केही छैन। अब म छोटकरीमा तपाईँले यो कथा सुनाउँछु। अब त्यसपछि दाजु चाहिँ ध्यान भावना गरेर अरहन्त भए। चतुर्पट्टि संविधा प्रति 4 किसिमका प्रति संविधाले युक्त महाअरहन्त भए। विचार गरे मेरो भाइ पनि छ, मेरो भाइलाई पनि भन्ते बनाउनु पर्यो भनेर भन्ते बनाए। भन्ते बनेपछि त कण्ठ गर्नु पर्यो। त्यो कण्ठ गर्नु भनेको के हो भन्दाखेरि 3 प्रकारका शासन छन्।
हो कि होइन? परियति, प्रतिपत्ति र प्रतिवेद हो। अब परियति शासन यसलाई पढाउनु पर्यो, परियति पढाउनु पर्यो भनेर चाहिँ नि हामीले पनि अहिले परियति पढेर यसलाई पनि परियति पढाउनु पर्यो भनेर संयुक्त निकायको एउटा गाथा दिएको छ। हेर्नु त त्यता पदुमङ हुनु पनि पदुस भनेको छ त्यहाँ। पदुमङ यथा कोकनदङ सुगन्धङ। पदुमङ भनेको कमलको फुल, कलेश्वर। अनि यही गाथा पढ्न दियो उसलाई पनि। परियतिमा हामीले कण्ठ गर्नुपर्छ, उसलाई पनि चुल्ल पन्थकलाई पनि यही गाथा पढ्न दियो। 4 महिनासम्म यो लन्ठुले पढ्नै सकेन यो गाथा। 4 महिना लगाएर पनि भाइले यो गाथा चाहिँ कण्ठ गर्न सकेन। दाजुले विचार गर्यो, ओहो मेरो बाते साँच्चीकै नै यी त मूर्ख रहेछ, भुलक्कड रहेछ, लन्ठु रहेछ। ओहो अभब्बो, यो शासनमा टिक्दैन, बुद्ध शासनमा यसको काम छैन, यसलाई घर पठाउनु पर्यो भनेर ल तँ चाहिँ अब घर जा भनेर चाहिँ नि भने है। त्यसपछि तँ शासनमा योग्य छैनस्, शासनमा होस् ठिकै छ, अयोग्य छस्, तँ शासनमा काम छैन, तँ निस्केर जा भनेर भएपछि अब के गर्नु त भन्दाखेरि बिहारको त गेट हुन्छ, मेन गेट हुन्छ, मेन गेटमा बसिरहेको थिएँ। मेन गेटमा त्यो नुन खाएको कुरा झोक्राएर बसिरहेको थिएँ। अनि बुद्धले देखेर बुद्धले त्यहाँ गएर सोधे, के हो श्रामनेर, के हो भन्तेजी, यो नुन खाएको कुरा झोक्राएर बस्नु भएको छ भन्दाखेरि के गर्नु त दाइले एउटा गाथा कण्ठ पार्न दिएको थिएँ, 4 महिना भयो कण्ठ पार्न सकिँदैन, म त लन्ठु रहेछ, यस्तो भगवान् बुद्धको शासनमा त मेरो केही अस्तित्व काम छैन, त्यही भएर दाइले मलाई घर फर्काइदिनु भयो भनेर भन्दाखेरि भगवान् बुद्धले राम्रो एउटा उपदेश दिनुहुन्छ। हेर्नु त्यहाँ भगवान्ले पाठ गर्न नसक्ने मेरो शासनमा आएको हुँदैन, शोक नगर भिक्षु। सबैभन्दा माथिको लाइन हेर्नु त, सबभन्दा माथिको लाइन हो, त्यो बोल्ड गर्नु त, ल हेर्नुहोस् कति राम्रो बनाए। पाठ गर्न सक्ने मान्छे मात्र योग्य होइन कि पाठ नगरे पनि बुद्ध शासनको लागि अयोग्य छन्। बुझ्नुभयो? पाठ गर्न नसक्ने मेरो शासनमा अयोग्य हुँदैन, शोक नगर भिक्षु। कति राम्रो उपदेश दिनुभयो भगवान् बुद्धले। त्यही भएर हामीले चाहिँ पुरै परियति, पुरै त्रिपिटक चाहिँ कण्ठ गरेर नै राख्नुपर्छ, अनि मात्र चाहिँ बौद्ध भइन्छ भनेर, अनि मात्र बुद्ध शासनमा काम लागिन्छ भनेर भन्न सकिन्न होइन। कण्ठ गर्न नसके पनि अरू गर्न सक्छौँ। हो भगवान् बुद्धले यही सिकाउनु भयो। के सिकाउनु भयो? ल तिमी आऊ भनेर भगवान् बुद्धले कति मायाले काँधमा हात राखेर भगवान् बुद्धले डोर्याएर भित्र लगाउनु भयो बिहारमा लगेर, ल तिमीलाई सानो एउटा काम दिन्छु गर है भनेर के गर्नुभयो त भन्दाखेरि भगवान् बुद्धले पनि आफ्नो रिद्धिले एउटा कपडा निकाल्नु भयो, सेतो कपडा निकाल्नु भयो। ल यो सेतो कपडा हातमा लिएर यसमा चाहिँ नि रजो हरणङ भनेको चाहिँ नि यो मैल हटेर जाओस् ती होला। हेर्नुहोस् त, मैल हटेर जाओस् भनेर तिमी भन्दै गर है, यही घाम तापेरै बस, यही घाम तापेरै मैल हटेर जाओस् भनेर तिमी पाठ गर भनेर भगवान् बुद्ध जानुभयो। अनि त चुल्ल पन्थकले पनि के गर्यो त, ल मैल हटोस् पानी भन्दाखेरि रजो हरणङ गर्दा गर्दै ओहो भगवान् बुद्धले सेतो कपडा दिएको त फोहोर भइसकेको छ। अघि त कपडा सेतो थियो, कसरी मैलो भयो? कपडा त आफै मैलो भएन, पक्कै मेरो हातमा मैलो थियो भनेर बुझेछन्। ओहो साँच्चीकै हात भनेको त, यो शरीर भनेको त मैलो रहेछ, यो पञ्चस्कन्ध भनेको त मैलो रहेछ, फोहोर रहेछ भनेर चाहिँ नि 32 आकारले 32 कोठास पढ्नुभयो होला तपाईँहरूले। यो शरीरमा भएको 32वटा भागहरू, 32वटा चिजहरू, ओहो यो 32वटा चिज चाहिँ नि मैलो रहेछ, फोहोर रहेछ, अशुभ रहेछ भनेर त्यहाँबाट अशुभ ज्ञान प्राप्त गरे। शरीरप्रति चाहिँ नि विरक्ति उत्पन्न भएर के गरे त, ध्यान भावना गर्न थाले। ध्यान भावना गरेर के पाए भन्दाखेरि हेर्नुहोस् त्यहाँ गोत्रभू भन्ने एउटा ठाउँ छ, त्यहाँ ऊ तलको गोत्रभू हो, गोत्रभूसम्म बढाएर लग्यो त्यो ज्ञान। हेर्नुहोस् त्यो विपස්සना ज्ञान कहाँसम्म लग्यो भन्दाखेरि गोत्रभूसम्म। गोत्र भनेको हामी छ कि छैन, हामी काश्यप गोत्र हौँ, हामी चाहिँ नि गौतम गोत्र भन्छौँ कि भन्दैनौँ? हो तपाईँ र ममा 2वटा गोत्र छ। त्यो 2वटा गोत्र कुन भन्दाखेरि एउटा चाहिँ नि पृथकजन गोत्र भयो,
अर्को चाहिँ नि आर्य गोत्र, श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, यी 4 जना चाहिँ नि आर्य गोत्र भए। अब तपाईँ हामी जस्तो पृथकजन लन्ठुहरू चाहिँ नि पृथकजन गोत्र भएको भएनौ हो। गोत्रभू भनेको पृथकजन व्यक्तिको सबैभन्दा अन्तिम चित्त भनेको पृथकजन र आर्य, पृथकजन गोत्र र आर्य गोत्रको बिचमा जुन एउटा कडी छ, जुन एउटा कडी छ, त्यसलाई चाहिँ नि गोत्रभू भनेर भनिन्छ। पृथकजनको लास्ट चित्त र आर्य गोत्र पुग्न यो गोत्र चाहिँ नि पास गरेर जानु पर्यो हो। त्यहाँसम्म पुगे। अब श्रोतापन्न हुनै लागे, बुद्धले आफ्नो ज्ञानले देखे ओहो यो त साँच्चीकै अब त श्रोतापन्न हुन लाग्यो। अब यसले चाहिँ नि यो पृथकजन गोत्रबाट यो चाहिँ अब माथि उठ्छ भनेर थाहा पाएर भगवान बुद्धले आफ्नो रिद्धिले आएर चाहिँ नि ल यो गाथा अझ धर्म सिकाउनु भयो। धर्म सिकाउनु भएको यही हो, रागो रजो न पुनरेनु उच्चति। त्यसको अर्थ पढ्नु होला है। त्यसपछि के भयो भन्दाखेरि त ऊ त यो गाथा सुन्ने बित्तिकै ऊ त अरहन्त भयो। भगवान बुद्धको यो उपदेश सुनेर अरहन्त भयो। अब भोलिपल्ट भगवान बुद्धको डक्टर को थिए? रामप्रसाद कोइराला, जीवक वैद्य। जीवक वैद्य आएर चुल्ल पन्थको दाई महापन्थकलाई भने। महापन्थक भनेको त बिहारको त्यतिखेर म्यानेजर, भोजन दान चाहिँ नि ग्रहण स्वीकार्ने म्यानेजर हो। अनि महापन्थक भन्थे अब तपाईँ म्यानेजर हो भोजनको। भोलि 5 जना भन्थेहरूसँग भगवान बुद्धले लिएर मेरो घरमा भोजन खान आउनु भनेपछि चाहिँ हुन्छ उपासक म आउँछु, तर चाहिँ नि यो हाम्रो चुल्ल पन्थको मेरो भाइले चाहिँ लिएर आउन्न भनेर भने। अब भोलिपल्ट गएपछि घरमा बसालेर जीवक वैद्यले चाहिँ नि भगवान बुद्धलाई दक्षिणोदक भनेको जल दिँदाखेरि भगवान बुद्धले मानेनन्, स्वीकार गरेनन्। किन मेरो जल नस्वीकारेको भन्दाखेरि एकजना भन्थे छ नि बिहारमा अझ भनेर भन्नुभयो। अनि जीवकले मान्छे पठाइजाऊ, त्यहाँ भन्थे को एकजना भन्थे बाँकी छ अरे बिहारमा, गएर लिएर आऊ भनेर भन्दाखेरि चुल्ल पन्थकले त्यो कुरा थाहा पाएछ। किन ऊ त अहिले रिद्धिमान भइसक्यो, अरहन्त भइसक्यो। थाहा पाएर के गरेछ त भन्दाखेरि आफूलाई नै हो चतुर्थ ध्यानमा, आफ्नो चित्तलाई चतुर्थ ध्यानमा लगेर त्यहाँबाट फेरि त्यो चतुर्थ ध्यानबाट फेरि उठेर माथिल्लो स्तरमा गएर फेरि त्यसपछि अधिष्ठान गरेछ। कसरी अधिष्ठान गरेछ भन्दाखेरि म 1000वटा बनु भनेर अधिष्ठान गर्ने बित्तिकै चुल्ल पन्थको भन्थे 1000वटा बनेछ। बुझ्नुभयो? अब यो उपासक आएछ खोज्दै। अब आउँदाखेरि त ओहो बिहार त भरि भराउ छ भन्थे, 1000 जना छन्। अब यसमा त्यो चुल्ल पन्थक भन्थे कुन हो, कसरी थाहा पाउने? फेरि गयो, त्यहाँ त 1000 जना भन्थेहरू छन्, कुन भन्थेलाई ल्याउने भनेर सोद्धाखेरि त्यहाँ गएर जुन भन्थेलाई चुल्ल पन्थको भन्थे भनेर बोलाऊ, अनि त्यसको चिवर समाज त जसको पहिला चिवर समाज छ त्यही नै हो भनेर फेरि पठाएपछि ठ्याक्कै यो भन्थेलाई समाते छ। ल हेर्नुहोस् होइन, चिवर समात्दाखेरि ठ्याक्कै चुल्ल पन्थक भन्थे नै परेछन्। अनि भगवान्ले तपाईँलाई बोलाउनु भएको छ, ल जाउँ भोजन गर्न जाउँ भनेर लगे। अब त्यो पनि रिद्धिले गएको हो। यो आफूलाई 1000वटा बनाएको उदाहरण दिएको हो तपाईँलाई। बुझ्नुभयो? हो त्यो 1000वटा बन्नको लागि चतुर्थ ध्यानमा गएर त्यहाँबाट अलग्गिएर चित्तलाई फेरि रिद्धिको लागि चाहिँ नि तयार गरेर अनि अधिष्ठान ज्ञानले अधिष्ठान गर्नुपर्छ। म 1000वटा बनाउँ कि 100वटा बनाउँ कि भनेर अधिष्ठान गरेपछि त्यसरी 1000वटा बनिन्छ। त्यसलाई अधिष्ठान रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? अब चुल्ल पन्थका भिक्षुको कथा अब विस्तृत रूपमा तपाईँले यही ग्रन्थबाट पढ्नु होला भनेर अब तपाईँलाई निवेदन गरेँ है। अब समय पनि गयो होला धेरै है, 4:35। अब हामी भन्तेको आज्ञाले आजको क्लास यही नै टुङ्ग्यौँ। केही सोध्नु छ भने 1-2 मिनटमा सोधिहाल्नु उपासक उपासिका विद्यार्थीहरूलाई। भन्टे अघि यो अवयव भने आएको थियो त्यही अवयव भनेको केही कुराको अङ्ग, जस्तै हाम्रो 2वटा हात छ, 2वटा खुट्टा छ, घाँटी छ, टाउको छ, यसलाई अङ्ग भनिन्छ, अङ्ग प्रत्यङ्ग भनिन्छ, हो कि होइन?
अवयवको अर्थ पनि अङ्ग प्रत्यङ्ग हो। ध्यानको अवयव भनेको ध्यानको अङ्गहरू हुन्। यहाँ 8वटा अङ्गहरू अवयव। अब 8वटा छ नि त, छन्द चित्त वीर्य मीमांसा 4वटा अङ्ग भयो। त्यसो छन्द समाधि चित्त समाधि वीर्य समाधि र मीमांसा समाधि 8वटा अङ्ग भएको भएन। अङ्गलाई अवयव पनि भनिन्छ। आर्य अष्टाङ्गिकमा 8वटा अङ्ग छ, हो त्यसलाई अवयव पनि भन्न मिल्यो। हजुर। अरू विद्यार्थीहरू कति ज्ञानी हुन्, उनीहरूलाई कुनै पनि सवाल सोध्नु छैन। सबै उनीहरूलाई छर्लङ्ग छ। दिउँसो चाहिँ नि सूर्य उदयपछि दिउँसो छर्लङ्ग भए जस्तो सबै कुरा छर्लङ्ग छन्। हो के भने त हो भन्न पनि त्यति अल्छी छन्, हो भन्न पनि छैन उनीहरूको आँट। र त्यसमा चाहिँ नि अब भन्तेको आज्ञाले हामी क्लास अन्त गरौँ है। भन्ते हुनुहुन्छ कि? हस् भन्ते र साधु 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 भन्ते वन्दना। ल सबैको कल्याण होस्, मङ्गल होस्। अब साधु साधु चुल्ला पन्थको कथा हाम्रो आज वजिर श्री भन्नेले तपाईँले प्रश्न पटल्लै खुटल्लै उहाँले अब प्रश्न के छ भने प्रश्न गर्नको लागि पनि उहाँले प्रेरणा दिनु हुँदै उहाँले क्लास लिनुभयो। र तपाईँले उहाँले अब प्रश्न अर्को पालिमा उहाँले प्रश्न गर्दै हाल्का गर्ने किसिमले तपाईँले तयार गरेर आउनुहोस् है। हस् त भन्थे, आजको लागि बिदा लिन्छु भन्थे। ल हुन्छ, तपाईँलाई धेरै धेरै साधुवाद छ। तपाईँलाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु। र अहिले जो मार्फत र हाम्रो हेरिराख्नुभएका पढिराख्नुभएका सबैलाई र साथै हाम्रो फेसबुक परिधि पेजबाट पनि 360 जना अहिले हाम्रो रिचमा हुनुहुन्छ। अहिले हाम्रो जुममा कम भएर पनि हाम्रो विभिन्न फेसबुक पेज 6-7वटा फेसबुक पेजबाट पनि लाइभ गरिराखेको छ। र बाहिरबाट पनि धेरैले देश विदेशबाट यो परिधि कक्षा अभिरुचिपूर्वक अध्ययन गर्दै हुनुहुन्छ। र विशुद्ध मार्ग ध्यानसित सम्बन्धित यो कक्षा अहिले पढिराख्नुभएका जुममा र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबैलाई साधुवाद, सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल धेरै कामना गर्न चाहन्छु। अब अर्को कक्षा हाम्रो 6:15 बजे आवासुरी गुणमा पढेको छ। त्यसपछि हाम्रो 8:35मा विश्वदान मन्दिरको विशुद्ध मार्ग गरिएको छ। तपाईँलाई अर्को कक्षामा पनि आउनको लागि अनुरोध गर्दै स्वागत गर्दै आजको कक्षा यहीँ बन्द गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।